दर्शकबिन देशमा केही गरौँ भनेर हुटहुटीट बोकेर आएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई फेरि निकै गम्भीर आरोप लागेको छ नेपाली काङ्ग्रेसले सहकारी ठगी प्रखरणमा रवि लामी छानेसँगै मन्त्री डिपी अर्यालमाथि पनि छानबाही छानबिनको माग गरेको छ प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामी छानेका नाम सहकारी ठगीका विषयमा जोडिएको भन्दै निष्पक्ष छानबिनका लागि सांसद समिति बनाउनुपर्ने माग दोहोऱ्याइ तर फेरि अर्का नेता डिपी अर्यालमाथि पनि माग छानबिन हुनुपर्ने माग गरेको छ नेपाली काङ्ग्रेसले सो समितिलाई सहकारीको रकम ठगेका सम्बन्धमा विभिन्न विषय अनुसन्धान गरी सत्य तथ्य बाहिर ल्याउने अख्तियारी दिनुपर्ने समेत माग गरेको छ प्रतिनिधि सभाको आजको बैठकमा सुरुमै सो पार्टी सबै सांसद आफ्नो स्थानबाट उठेर विरोध जनाएपछि सभामुख देवराज घिमिरेले काङ्ग्रेसका सांसद रामकृष्ण यादवलाई समय दिएका थिए उनले सरकार पुनः गठबन्धनसँगै रविला मिछानीमाथिको छानबिन रोकिएर विश्वासको सङ्क कट उत्पन्न भएकाले सांसदीय छानबिन हुनुपर्ने आवश्यकता रहेको छन् सांसद यादवले लामिछाने संसारकर्मीका रूपमा आबद्ध हुँदाका वखत गोर्खा मिडिया प्रणालीमा हुँदा सहकारीबाट अस्सी करोड रुपियाँ ऋण लिएको र नतिरिएको विषयमा नैतिकताका आधारमा गृहमन्त्रीले पदबाट राजीनामा दिनुपर्ने माग गरेका छन् यता सांसद यादवले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डिपी अर्याल पनि सहकारी विवादमा मुचिएकाले छानबिन हुनुपर्ने माग गरेपछि यति बेला नेपालको राजनीतिमा निकै उथलपुथल पैदा भएको छ उनले गृहमन्त्री र सहकारी जोडिएको विषय बाहेक चल्न आफ्नो पार्टीले अवरोध नगर्ने स्पष्ट पानी पारेका छन् सा। उनले सदनमा सांसदले उठाएका विषयमा सरकारले गम्भीरतापूर्वक ध्यान दिनुपर्ने आग्रह गर्दै दण्डताको अन्त्य कानुन राज्यको पालना र रा सुशासन कायम गरेर आम नागरिकप्रति आशा सिर्जना गर्न आग्रह समेत गरेका छन् त्यस पश्चात सभामुख घिमरेले उठाएका विषयमा उठेका विषयमा आफ्नो र सांसदको ध्यान आकर्षण रहेको समेत बताएका थिए यता सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको नाम जोडिएपछि गृहमन्त्री रवि लामी छानेले प्रश्न उठ्दैमा आत्ती हाल्नु नपर्ने बताएका छन् उपप्रधान एवं गृहमन्त्री रवि लामी छानेले सभापति रवि लामी छानेले प्रश्न उठ्दैमा आत्त्य हाल्नु नपर्ने बताएका छन् मङ्गलबार मङ्गलबार संसद भवन परिसरमा रवि लामी छानेलाई सञ्चार माध्यमबाट पार्टी उपसभापति एवं श्रम स्वरोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्याल र पार्टी सहमहामन्त्री कविन्द्र बुर्लाकोटीको नाम पनि सहकारी प्रकरणमा मुल्सिएको बारेमा सञ्चारकर्मीहरूले प्रश्न गरेका थिए त्यसको जवाब दिँदै उनले प्रश्न उठ्दैमा आत्तिन आवश्यक नरहेको समेत जेकर गरेका छन् उनले एकजना पत्रकार र पत्रिकामा समाचार छापिने बित्तिकै दोषप्रति प्रमाणित नहुने बताएका छन् उनले प्रमाणित भएको कुरा र प्रचारबाजीमा फरक रहेको पनि जिक गरेका छन् उनले भने समाचार आएपछि पुग्यो तपाईँहरूले त्यसलाई हेर्नुपर्ने प्रमाण खोज्नुपर्ने सही हो कि होइन भन्ने कुरा हेडलाइनमा एउटा प्रश्न राखेर रा। ठगीमा भनेर रा प्रश्न गर्ने राखिदिएको हो कि हातकडी लगाएर प्रमाणित गरिदिएको हो कि भन्नु नपर्ने भन्दै मिडियासँग उनी कड्किएका थिए छापिदिए पुग्यो साथीहरू त पत्रकार नै हुनुहुन्छ जस्तो लाग्छ सबैजना एउटा पत्रकारले पत्रकारले कतै लेखिदिएपछि त्यो प्रमाणित नै भन्ने मा मान्यता हामीले बनाउने हो भने त सकिहाल्यो नि उनी, उनी। बताएका थिए हो होइन तपाईँहरूको अन्य साथीहरूले के रहेछ भनेर हेर्दा खोज्दा सुन्दा प्रश्न उठाउने शङ्का र अभिव्यक्ति गर्ने हामीलाई जिम्मेवार बनाउनलाई गर्ने क्रम चलिरहन्छ त्यहाँ एउटा प्रश्न मार्क राखेको छ प्रश्न त गर्न पाइन्छ प्रमाणित भएको कुरा र हल्ला प्रचारबाजीमा फरक छ प्रश्न उठ्दैमा आत्ती परे कुरा छैन रवि लामी बताएका छन् सदनमा उठेका कुरा मैले सदनमा उभिएर बोल्नु पाउनुपर्ने समेत गृहमन्त्री रवि लामिछानेले छानेले बता उप प्रधान एवं गृहमन्त्री रमी छानेले आफूमाथि सदनमा उठेका विषयको जवाब सदनमै उभिएर दिन पाउनुपर्ने बताएका थिए मङ्गलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सहकारी लगायतका विषयमा सदनमा उठेका प्रश्नको जवाब सदनमा दिने अवसर पाउनु पर्ने दर्शिवि सिबीचेता इलाममा बारे हरक साम्पाङले डकेन्द्र सिंह थेगिमले जित्छन् अरु सबै उम्मेद्वार बच्चा भएको टिप्पणी गरेका छन् धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले उपनिर्वाचन अन्तर्गत इलाम क्षेत्र नम्बर दुईमा स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमले जित्ने दावी गरेका छन् मङ्गलबार काठमाडौँमा पत्रकारहरूसँगैको साक्षात्मकार कार्यक्रममा उनले यस्तो दावी गरेका हुन् इलाम दुईमा गत स्थानीय निर्वाचनमा धरमा देखिएको इतिहास दोहोरिन्छ त्यहाँ स्वतन्त्र उम्मेद्वार डकेन्द्र थेमले जितछन् उहाँलाई मैले पनि समर्थन गरेको उनले बताएका छन् उनले अरू उम्मेद्वारलाई बच्चाको संज्ञा दिएका छन् अरू त सबै उम्मेद्वार बच्चा छन् आज एउटा पार्टीमा भोलि अर्को पार्टीमा पछि जितेपछि रिजाइन दिइहाल्छन् बढी टेन्सन भएपछि फेरि राजनीतिमा आउनु भनेकै खानी हो उनले बताएका हुन् हर्कले थेविङले जित्ने दुईवटा आधार भएको बताउँदै पहिलो त उहाँले पहिचानको मुद्दा उठाउनु भएको छ पहिचान भनेको सांस्कृतिक हो र संस्कृति हो र समाज भनेको सांस्कृतिक सहितको मान्छेको समूह हो यसरी हेर्दा समाज पहिचान हुनुपर्दछ अर्को कुरा चाहिँ उहाँ परिपक्व पनि हुनुहुन्छ उनले बताएका थिए नेकपा एमालेका उम्मेद्वार सुवाङ निगानपट्टि बचाउन् भनेर गरिएको प्रश्न प्रति प्रश्नमा पनि उनले भने उहाँ अझै दस वर्ष प्र्याक्टिस गर्नुपर्छ अनि मात्रै फिल्डमा आउँदा राम्रो हुन्छ उहाँको बुबालाई पो बतायो त ता इलामले पटक पटक अब त्यसो नगर्ने समेत उनले बताएका हुन् दर्शक महानुभावहरू यसैबीच यता इलाम क्षेत्र नम्बर दुईमा यति बेला चुनावी माहौल तातेको छ नेकपा एमाले उपाध्यक्ष एवं संविधान सभाका अध्यक्ष समेत रहेका प्रतिनिधि सभा सदस्य सुभाषचन्द्र नेमाङको गत छब्बिस भदौमा निधन भएपछि त्यहाँ उपनिर्वाचन हुन लागेको हो निर्वाचन आयोगले वैशाख पन्ध्र गते उपनिर्वाचन गर्दैछ त्यसका लागि चैत चौबिस गते मनाउने दर्ता गर्ने कार्यतालिका छ गत दुई हजार उना असी मङ्सिर चार गते सम्पन्न निर्वाचनमा दुई रासपा रा स्वतन्त्रसहित चौधजनाले उम्मेदवारी दिएका थिए ती मध्ये एमालेका नेमाङ र काङ्ग्रेसका डम्बर बहादुर खड्का बीच मुख्य प्रतिस्पर्धा भएको थियो नेमाङले त्यसअघि लगातार चार का पटक संसदीय चुनाव जितेका थिए तर तत्कालीन गठबन्धन काङ्ग्रेस माओवादीका कारण उनको पाँचौँ विजय सुनिश्चित थिएन यता इलाममा समाजसेवी छवि बनाएका व्यवसायी डम्बर बहादुर खड्का पहिलोपटक चुनावी मैदानमा उत्रिएका थिए गठबन्धनका कारण पनि धेरैले डम्बर विजय हुने आ अड्कलबाजी गरेका थिए ती अड्कलबाजी फेल भए पनि नि सुभाषचन्द्र नेमाङले शानदार जित भने हासिल गरेनन् अन्तिम मतपरिमा अनुसार सुभाषचन्द्र नेमाङले डम्बरबहादुरलाई एक सय चौध मतान्तरले मात्र हराएका थिए सुभाष नेमाङले तिस हजार बिस मत ल्याउँदै विजय हुँदा डम्बरले उन्तिस हजार नौ सय छ मत ल्याएका थिए यता राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाले एक सिट थाप्ने दावी गर्दै इलाममा चुनावी अभियान सुरु गरेको छ दल बलसहित इलाम पुगेर राष्ट्रपा सभापति रवि लामिसानेले माओवादी निकट मिलम लिम्बुलाई उम्मेद्वार बनाउने घोषणा गरेका छन् उनले स्वर्गीय नेता सुभाषचन्द्र न्युमाङको विरासत भोक्न इलामको माटोमा राष्ट्रिय स्वतन्त्र पार्टी आएको दावी गरेका छन् इलामले घन्टी बजारी छाड्ने उनको दावी छ सा। त्यसअघि मिलनले माओवादी परित्याग गरी स्वतन्त्र उम्मेद्वारी दिने घोषणा गरेका थिए रवि लामिछानेले घन्टी बजाउने दावी गरे पनि मङ्सिर चारको निर्वाचनमा राष्ट्रपाले चौध सय मत पनि ल्याएको थिएन निर्वाचन आयोगका अनुसार राष्ट्रपाका उम्मेद्वार प्रकाश सापकोटाले एक हजार तिन सय असी मत मात्रै पाएका थिए त्यस्तै राष्ट्रिय जनमुक्ति पार्टीका खड्क बहादुर पलङले एक हजार दुई सय बहत्तर जनता समाजवादी पार्टीका एमप्रसाद लिम्बुले सात सय चौबिस लगायत लिएका थिए तर यति बेला माहौल फरक देखिएको छ दर्शक महानुभाव रवि लामिछानेले घन्टी नेकपा एमालेले सुहाङलाई जिताउने भनेको छ भने काङ्ग्रेसले पनि त्यस्तै कसरत गरेको छ यसैबीच यता गण्डकीका मुख्यमन्त्री पाण्डेले आज राजीनामाको तयारी दिन थालेको बुझिएको छ सांसदबाट विश्वासको मत लिँदा बहुमत आउने नदेखेपछि आज तिन बजे उपलब्ध सांसदहरूसँग छलफल गरेर रा राजीनामा दिने तयारीमा मुख्यमन्त्री पाण्डे रहेका छन् उनी ठुलो दलको हैसियतमा फेरि मुख्यमन्त्री बन्ने रणनीतिमा समेत देखिएका छन् विश्वासको मत नलिने बरु राजीनामा दिएर नयाँ सरकार गठनको लागि बाटो खोल्ने योजनाका साथ गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले पोखरामा उपलब्ध सांसदहरूसँग छलफल राखेका छन्